नमस्कार, वयम राष्ट्रिय झाँक्रियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देश अहिले दुई मोर्चामा लडिरहेको छ। पहिलो कोरोना विरुद्ध र दोस्रो भारतीय अतिक्रमण विरुद्ध। कोरोना विरुद्धको लडाईँमा सरकारको काम कारबाही सन्तोषजनक छैन। अहिले पनि स्थलमार्ग हुँदै नेपालभित्र नै नागरिकको व्यवस्थापन अस्तव्यस्त छ। परीक्षण, कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिनको अवस्था निकै निराशाजनक छ। आज लकडाउनको 74औं दिनसम्म आइपुग्दा पनि लकडाउनको मोडल जस्ताको त्यस्तै छ। जनता लकडाउनबाट आत्तिएर आफै उल्लङ्घन गर्न थालिसके, तर कोरोनाको संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारसँग लकडाउनको विकल्प के भन्दा प्रष्ट जवाफ अहिले पनि छैन। कोरोना विरुद्धको अभियानमा अग्रमोर्चामा रहेका स्वास्थ्यकर्मी कुटिएका छन्। यति बेला घरमै बसी लकडाउनको पालना गरिरहेका पनि अब के गर्ने कसो गर्ने अलमलमा रहेका छन्। यही निराशाको बीचमा सरकारले विदेशमा अलपत्र परेका नेपाली नागरिक स्वदेश ल्याएको छ। शुक्रबार अर्थात् आज सरकारले म्यानमार र युएईबाट नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याएको हो। कोरोनाका कारण समस्यामा परेका म्यानमारबाट 26 जना र युएईबाट 157 जना नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याइएको हो, जसले सरकार भएको अनुभूति त गराएको छ। तर नागरिकहरू जो देशभित्रै पनि कोरोनाको सङ्कटसँग जुधिराखेका छन्, तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने आजको दिनमा पनि त्यो चुनौतीको विषय छँदैछ। यो विषयमा तयार पारिएको रिपोर्ट केही समयपछि यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। देशमा सरकार भएको अनुभूति गराउने यस्तै कुराले हो। विदेशमा समस्यामा परेका नागरिकलाई स्वदेश ल्याउनु जत्तिकै महत्त्वपूर्ण कुरा भनेको अब उनीहरूको स्वास्थ्य जाँच र त्यसपछिको व्यवस्थापन नै हो। अब भारतीय प्रोपागान्डातिर लागौँ। भारतीय मिडियाको धम्की र गलत प्रचार त नेपालले भोग्यो र देख्यो। अब भारतीय नेता पनि नेपाललाई धम्की दिन थालेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिने योगी आदित्यनाथले नेपाललाई धम्क्याएका हुन्। उनले सीमाबारे आगामी कदम चाल्दा भविष्यको परिणामबारे पनि ख्याल गर्न नेपाललाई चेतावनी दिएका छन्। नेपालको सम्प्रभुताको अपमान गर्नेमा उनी एक्लै छैनन्। भारतकै पूर्व मन्त्री समेत रहेका सुब्रमण्यम स्वामीले नेपाललाई भारतमा नगाब्दा नै गल्ती भएको भन्दै ट्विट नै गरेका छन्। यो रिपोर्ट यहाँहरू समक्ष। दर्शकवृन्द, भारतका पूर्व मन्त्री तथा राज्यसभा सदस्य सुब्रमण्यम स्वामीको यो ट्विट हेर्नुहोस्। उनको ट्विटको भावानुवाद हुन्छ, आज नेहरूको अर्को बेवकुफी ऐतिहासिक अभिलेखबाट देखा पर्यो। जब नेपालमा राणाले शासन गर्थे र नेपालका राजा भारतमा थिए, राणा शासकले नेपाललाई भारतमा मर्ज गर्नको लागि प्रस्ताव गरेका थिए, तर नेहरूले अस्वीकार गरे। यस ट्विटले प्रश्न पार्छ कि आजको दिनमा पनि केही भारतीय बुद्धिजीवीमा नेपालप्रति उनीहरूको धारणा कति गलत र अपरिपक्व रहेछ। भारतीय जनता पार्टी भाजपा निकट मानिने स्वामीको ट्विटको आशय नेपाललाई भारतमा विलय गराउनु पर्थ्यो भन्ने हो। विलय नगराएका कारण नै नेपाल आजको दिनमा भारतको लागि टाउको दुखाइको विषय बनेको उनको आशय देखिन्छ। भारतीय बुद्धिजीवीको यस्तो दूषित मानसिकता नेपालको सार्वभौम सत्तामाथि खतरा मात्र होइन, यस्तो विचार नेपाल भारत बीचको सुमधुर सम्बन्धका लागि पनि उत्तिकै घातक छ। यस ट्विटमा संकेत गर्न खोजिएको समय 2007 सालतिरको हो, जति बेला नेपालमा राणा विरोधी आन्दोलन चलिरहेको थियो। त्यति बेला नेपालका राजा त्रिभुवन शरणको लागि काठमाडौँ स्थित भारतीय दूतावास हुँदै भारतको दिल्ली पुगेका थिए। कारण देशमा जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र ल्याउनु थियो। उता नेपाली कांग्रेस पनि राणा शासनको विरोधमा आन्दोलित थियो। त्यति बेला सबैको उद्देश्य नेपालमा जहानिया राणा शासनको अन्त्य गर्नु थियो र देशमा प्रजातन्त्र ल्याउनु, न कि नेपाल भारतमा गाब्नु। तर भारतीयहरू अहिले त्यही समयलाई गलत रूपमा प्रचार गरिरहेका छन् र उनीहरूको नेपाल प्रतिको धारणा अभिव्यक्त गरिरहेका छन्। नेपाल प्रतिको उनीहरूको सोचाइ यसबाट पनि प्रष्ट हुन्छ। त्यसो त स्वामी मात्र एक्लो व्यक्ति होइनन् यस्तो विचार राख्ने। उनको यस्तो विचार निर्माण गर्नुमा पनि भूमिका आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको रहेको छ। आजभन्दा झण्डै 12 वर्ष अघि राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस का तत्कालीन प्रमुख
के.एस. सुदर्शनले पनि यस्तै विचार व्यक्त गरेका थिए। उनलाई उल्लेख गर्दै DNA अनलाइनमा लेखिएको छ, नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपाललाई भारतमा समावेश गर्न चाहेका थिए, तर भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले यस प्रस्तावलाई अस्वीकार गरी गल्ती गरे। राष्ट्रिय स्वयंसेवक सङ्घ भारतीय जनता पार्टीको मातृ संस्था हो र भारतीय जनता पार्टी अहिले सत्तामा छ, उसले RSSकै बाटो पछ्याइरहेको छ। त्यसकारण हिन्दूहरूको निकै ठूलो संगठन RSS का पूर्व प्रमुखको नेपाल स्वतन्त्र हुनुप्रतिको असन्तुष्टि नेपालका लागि सह्य हुने विषय होइन। RSS का तत्कालीन प्रमुख के.एस. सुदर्शनको विचारलाई भारतीय जनता पार्टीकै नेताहरू अहिले निकै फैलाइरहेका छन्, जसले भदौमा आँखा फुटेको गोरु सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई पनि चरितार्थ गरिरहेको छ। यो सोच नेपाल भारत सम्बन्धको लागि हानिकारक मात्र होइन, नेपाल जस्तो सार्वभौम र आफ्नो इतिहासमा कसैबाट पनि उपनिवेश नबनेकोमा गर्व गर्ने देशप्रतिको अपमान पनि हो। भारतीय बुद्धिजीवीले ख्याल गर्नुपर्छ कि नेपाल पाकिस्तान होइन। आफ्ना आन्तरिक विवादमा नेपाललाई जोड्दै नेपाल र नेपालीको अपमान हामीलाई मान्य हुँदैन। हामी यस्ता टिप्पणीको भत्सना गर्दछौँ। दर्शकवृन्द, चाहे भारतीय जनता पार्टी भाजपा होस् वा त्यसको मातृ संगठन RSSकै कुरा किन नहोस्, उनीहरू नेपालमा राज संस्था गएकोमा लगातार त्यसले चाहिँ नेपाललाई चीनतर्फ ढल्काइराखेको भन्ने उनीहरूको अभिव्यक्ति बारम्बार आइराखेका हुन्थ्यो। तर पछिल्लो समय जसरी नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गरिसकेपछि उनीहरूका नेता यति बेला नेपाललाई चाहिँ भारतमै गाप्नुपर्ने लगायतका टिका टिप्पणी गरिराखेका छन् र यो अहिलेदेखिको कुरा पनि होइन। RSSकै यहाँहरूलाई हामीले तत्कालीन प्रमुख खास गरी के.एस. सुदर्शनको टिप्पणी र उनको विचार पनि नेपालको सन्दर्भमा के थियो भन्ने कुरा पनि यस रिपोर्टमा समावेश गर्यौं र जुन विचार अभिव्यक्त भइराखेको छ, भाजपा जुन अहिलेको सत्तारूढ दल हो त्यहाँका नेताहरूबाट, त्यही पार्टीबाट मुख्यमन्त्री भएकाहरूबाट यो नेपाल र भारतको सुमधुर सम्बन्धको लागि त्यत्तिकै बाधक पनि रहेको छ। अब यहाँहरूलाई हामी आजको संसद बैठकतर्फ ध्यान आकृष्ट गराउन चाहन्छौँ। शुक्रबारको संसद बैठकमा संघीय समाजवादीकी सांसद सरिता गिरीले नेकपा सांसद गंगा चौधरीले जेठ 19 गते बोलेको कुरा संसदको रेकर्डबाट हटाउन माग गरिन्। मैं प्रेम से अपनी बात कहूंगी सभामुख महोदय, और मैं बहुत प्रेम और सद्भाव और आग्रह के साथ ये कहना चाहती हूँ कि इस मंतव्य को रिकॉर्ड किया जाए और नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है। और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ कि इसको रिकॉर्ड में लेके और कानूनी प्रक्रिया को आगे बढ़ाया जाए। मैं दूसरी बात कहती हूँ सभामुख महोदय कि पूरे संसद पे की मर्यादा पे और उसके सार्वभौम सत्ता पे आक्रमण हुआ है, इसलिए ऐसे हेट स्पीच को संसद के रिकॉर्ड से हटाया जाए। जब तक ये संसद का रिकॉर्ड पे बना रहेगा, इस देश में विभाजन की दरार वहीं से शुरू होगी, क्योंकि यहाँ पर अगर ये संसद के सार्वभौम सत्ता पे संसद में ही जासूस कहने की बात की जाती है, संसद में दादागिरी चलाने की बात की जाती है, सभामुख महोदय, ये सिर्फ किसी मानने पे नहीं, ये पूरे संसद पे आक्रमण है। मैं जो दूसरी बात, महत्वपूर्ण बात उठाना चाहती हूँ यहाँ पर, हमारे माननीय जी ने एक बात तो अच्छा ही कहा, भारतीय चेली को भारतीय दलाल बोलते बोलते चेली कहा, महिला है सहानुभूति होगी इसलिए इज्जत बढ़ाया है, लेकिन फिर भारतीय जासूस करके उन्होंने सब पे पानी फेर दिया। मुझको भी मालूम है सभामुख महोदय, उनके पति राप्ती जिला के दांग जिला के राप्ती गांव पालिका में जब वो चुनाव लड़ रहे थे तो उनके गांव पालिका के निर्वाचन में भारतीय रुपया बांटा गया। बाद में जब गांव वालों ने पकड़ा कि नहीं ये भारतीय रुपया तो उत्तर की छिमेकी चीन की तरफ से बांटा गया है, तो कहीं इस संसद में बिना किसी बड़ी शक्ति के आरोप के बिना उनको कैसे हिम्मत हुई, कहीं हमारे उत्तरी छिमेकी चीन के पे तो उन्होंने एक भारतीय चेली पे आरोप नहीं लगाया है। भारतीय चेली ऐसे नहीं आई है सभामुख महोदय, नेपाल के कानून के अनुसार आई। और मैं एक बार और कहती हूँ, मैं नेकपा पार्टी के संसदीय दल के नेता और नेकपा पार्टी के अध्यक्ष और नेतागण से कहती हूँ, मैं महत्वपूर्ण बात कहने जा रही हूँ सभामुख महोदय, इतिहास की जानकारी नहीं है तो इतिहास की जानकारी हमसे लें।
अपने नेताओं और कार्यकर्ताओं समय सकियो, को अपने छुट्याउनुहोस्। नेताओं और कार्यकर्ताओं को ठीक से प्रशिक्षित करें। हिंदी का नेपाल में क्या स्थान है और हिंदी का यहाँ पे क्या संबंध है वो उनको बताएं, ताकि उनका रगत नहीं उबले। रगत, बुद्ध के संतान का रगत नहीं उमलना चाहिए। सभामुख महोदय, 19 गते के पार्लियामेंट के बैठक में जिस तरह हमारे माननीय गंगा चौधरी जी ने जो शब्द का प्रयोग किया है उससे हमारी पार्टी का ध्यान आकर्षण हुआ है। मैं स्पष्ट ढंग से कहना चाहती हूं कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। मान्य सदस्य अहिले बस्नुस् बस्नुस्। माननीय सभामुख महोदय, जो भी इस सदन में सांसद के रूप में उपस्थित है वो संपूर्ण प्रक्रिया पूरा मान्य करके ही सदस्य सांसद मर्यादित बनकर ढंगले आया हुआ बोल्नु है। होला, तपाईहरु बस्नुस्। इसलिए मैं आपसे स्पष्ट बस्नुस्, रूप मेरो में ध्यान कहना आकर्षण भयो, चाहती हूँ कि ये सदन जो है ये खून खौलाने वाला जगह नहीं है। स्तरीय भाषामा बोल्नु होला, विषयमा केन्द्रित भएर बोल्नु होला। महोदय, यहाँ खून ठंडा करके बात करना चाहिए और अगर किसी का खून बहुत ज्यादा गर्म होता है तो बागमती में जाकर छलांग लगाना चाहिए। सभामुख महोदय, यहाँ किसी का अपमान करने का जगह नहीं है। सम्मानीय सभामुख महोदय, हम ये कहना चाहते हैं सभामुख महोदय कि हिंदी बोलने से कोई हिंदुस्तानी नहीं होता, अंग्रेजी बोलने से कोई ब्रिटिश का नागरिक नहीं होता। जिस भाषा को जिसको सरलता होती है उसी भाषा का प्रयोग किया जाता है। सभामुख महोदय, इसलिए मैं आप लोगों से कहना चाहती हूँ, इस सदन से कहना चाहती हूँ, अगर इस देश में कोई सच्चा राष्ट्रवादी है तो वो मधेसिया है। दर्शकवृन्द, यो प्रसङ्गलाई बुझ्नको लागि जेठ 4 मा पुग्नुपर्छ। जेठ 4 गते संसदमा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै प्रतिनिधि सभा सदस्य सरिता गिरीले नेपालको परिमार्जित नक्साले नेपालको परराष्ट्र नीतिमाथि नै प्रश्न उठाएको बताएकी थिइन्। भारत र चीनसँगको परामर्शपछि मात्र नयाँ नक्सा सार्वजनिक गर्नुपर्ने भन्ने उनको भनाइ थियो र नेपालले जुन नयाँ नक्सा सार्वजनिक गरेको थियो त्यसमा पनि त्यो असन्तुष्टि जस्तो पनि देखिन्थ्यो। यो भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। दर्शकवृन्द, लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरी नेपालले आफ्नो नयाँ परिमार्जित नक्सा जसरी बाहिर ल्यायो त्यो नेपालको परराष्ट्र नीतिलाई त्यो जुवा खेलेको भन्ने भनाइ थियो सरिता गिरीको। त्यो बुझ्न नसकिने खालको बनाइरहेको छ। नेपाली नागरिकले बुझ्न सकिरहेका छैनन् अहिले पनि यो के भन्या भन्ने कुरा। भारतले नेपालको भूमि अतिक्रमण गरी कालापानीमा आफ्नो सेना नै राखेको छ। नेपालले आफ्नो भूमि समावेश गरी नक्सा सार्वजनिक गर्दा सन्तुष्टि जनाउनु पर्ने अहिले पनि पर्नेमा अहिले असन्तुष्टि किन जनाइराखिएको छ भन्ने कुरा चाहिँ अहिले पनि त्यो आशंकाको दृष्टिकोणले हेर्न सकिने पर्याप्त आधारहरू छन्। सांसद गिरीकै प्रश्नको जवाफमा प्रतिनिधि सभा सदस्य गंगा चौधरीले जेठ 19 गते भारतीय चेलीको संसदमा पनि दादागिरी चलेको बताएकी थिइन्, जसले गर्दा नै यति बेला दुई सांसद, खास गरी राजपाको तर्फबाट सांसद अमृता देवी अग्रहरी र समाजवादी पार्टीको तर्फबाट सांसद सरिता गिरी त्यो आक्रोशित भएका थिए। खास गरी के भनेकी थिइन् त गंगा चौधरीले, यो भनाइ यहाँहरू समक्ष। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो।
भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रहका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर बुरुक्क बुरुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ। उनको यही अभिव्यक्तिमा नै सांसद सरिता गिरी र अमृता देवी अग्रहरीको आपत्ति थियो। तर आजको दिनमा पनि प्रत्येक नेपाली नागरिकले बुझ्नुपर्ने के हो भने जसरी नेपालले लिम्पियाधुरा लिपुलेक र कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ, यो विषयमा देशका प्रत्येक राजनैतिक दल र प्रत्येक राजनैतिक शक्ति एकजुट हुनुको विकल्प छैन। एकले अर्कोलाई दोषारोपण गरेर हामी आफ्नो कमजोरी बाहिरियासम्म त्यो प्रस्तुत गर्ने होइन। जसरी सरकारले आफ्नो नयाँ सार्वजनिक जुन गरेको नक्सा छ त्यसको पक्षमा चाहिँ उभिने र नेपालको भूमि जो आजको दिनमा पनि भारतले अतिक्रमण गरेर राखेको छ, भारतीय सेनाको उपस्थिति त्यहाँ रहेको छ, नेपालको अनुमति बिना नै भारतीय सेनाको परेड त्यहाँ दिनरात चलिराखेको छ, त्यसलाई जहिलेसम्म हामीले रोक्न सक्दैनौँ र भारतीय सेनालाई उनीहरूको भूमिमा जहिलेसम्म हामीले पठाउन सक्दैनौँ त्यति बेलासम्म नेपाली नागरिकहरूले यो विषयलाई लगातार उठाइराख्नु पर्ने देखिन्छ र संसदभित्र सांसदहरू एकले अर्कोलाई दोषारोपण गरेर विषयवस्तुलाई कमजोर बनाउने, नेपालको जुन भूमि छ त्यो फिर्ता लिने अभियानलाई चाहिँ कमजोर बनाउने तर्फ चाहिँ लाग्नु हुँदैन भन्ने आम नागरिकले महसुस गरिराखेको कुरा रहेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राजपा नेपाल की सांसद प्रतिनिधि सभा सदस्य हुनुहुन्छ अमृता देवी अग्रहरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अमृताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँले आज संसदमा पनि निकै आक्रोश व्यक्त गर्नुभयो, निकै आक्रोशित पनि सुनिनुहुन्थ्यो। कारण चाहिँ किन, के कारणले गर्दाखेरि त्यति धेरै आक्रोशित हुनु पर्यो? कारण त प्रष्ट भइ नै सकेछ मेरो वक्तव्यले, किनभने कि अब प्रायः जसो म चाहिँ हिन्दीमै त्यहाँ बोल्छु र अस्ति चाहिँ अब एकजना मान्यजीले पटक पटक भन्नुभयो कि हिन्दीमा चाहिँ बोल्दाखेरि सांसदहरूले मेरो खुनै खौलिन्छ। अरू चाहिँ जुन कुरा भन्नुभयो भारतीय चेलीहरू यहाँ चाहिँ दादागिरी देखाइरहेका छन्, त्यो पनि एउटा कुरा। म भारतीय चेली नभए पनि म त शुद्ध वंशजको नाताको नेपाली नै हुँ, तर पनि मैले मेरो कुरा जुन चाहिँ प्रायः त्यो दिन सुन्ने समयमा म पनि हिन्दीमै बोले थिएँ, किनभने शपथ ग्रहण पनि म हिन्दीमै लिए थिएँ। म चाहिँ के भन्न चाहन्छु भने अब मेरो घरमा पनि मेरो श्रीमानजी, मेरो छोराहरू सब हिन्दीमै प्रायः कुरा गर्छन्, हामी हिन्दी बोल्छौँ। हिन्दीले गर्दा चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस अझ बढी छ। म भाषाको विषयमा प्रश्न के भन्न चाहन्छु भने कि मेचेदेखि महाकालीसम्म मेरो चाहिँ 30 वर्षको जीवन चाहिँ अब राजनीतिक जीवन बितिसकेछ। स्वर्गीय गजेन्द्र बाबुको कालदेखि मेचेदेखि महाकालीसम्म जस्तो यहाँले हिन्दी भाषाको उल्लेख गर्नुभयो, तर आजको दिनमा पनि धेरै जसो सांसदहरूले अथवा तराईतिरकै जनताले पनि उठाउने कुरा भनेको तराईमै बोलिने अन्य भाषाहरू, चाहे त्यो मैथिलीको कुरा होस् अथवा अन्य भाषा जो तराईमा रहेका नागरिकहरूले बोले, अवधिको कुरा, भोजपुरीको कुरा होला, यी भाषाहरूमा भन्दा हिन्दी भाषाप्रति नै अलि लगाव जस्तो किन भन्ने कोणबाट पनि कुराहरू उठिराखेका हुन्छ। यहाँलाई के लाग्छ? अन्यथा लिनु भएन, हिन्दीबाट लगावको कुरा यहाँ छैन, प्र्याक्टिसको कुरा छ। मलाई चाहिँ मेरो भाषा चाहिँ अवधि हो। अवधिमा बोल्दाखेरि मलाई एकदमै अप्ठ्यारो पर्छ, किनभने सुरुदेखि नै घरैमा मैले भनिसके तपाईँले पहिलेदेखि कि सुरुदेखि नै मेरो चाहिँ प्र्याक्टिस हिन्दीमा बोल्ने छ। म भन्न के खोजेँ भने कि हिन्दी चाहिँ यस्तो भाषा छ कि जसले पनि बुझ्छ, मेचेदेखि महाकालीसम्म या भारतको बार्डरदेखि चाइनाको बार्डरसम्म, चाहे हिमाली होस्, पहाडी होस्, मधेसी होस्, हिन्दी सबैले बुझ्छ। तर नेपाली बुझ्नेहरू यो देशमा, खास गरेर मधेसमा 40% मात्र चाहिँ नेपाली बुझ्छन्। बाँकी चाहिँ या त भोजपुरी बोल्छन् या मैथिली बोल्छन् या अवधी बोल्छन्, नेपाली बोल्दैनन्। तर हिन्दी जस्तो जुन भाषा छ सबैले चाहिँ बुझ्छ। हाम्रो बार्डरमा चाहिँ बसोबास हुनाले गर्दा, जसरी चाहिँ अब हामी बालकालदेखि नै हाम्रो जन्म चाहिँ बोर्डरमै भयो, सीमामै भयो,
सीमा क्षेत्रका मान्छेहरू या त आफ्नो चाहिँ लोकल भाषा बोल्ने या हिन्दी बोल्ने, वरिपरि गर्दाखेरि हिन्दी प्रायः बोल्ने चाहिँ त्यहाँ परम्परा छ, जसले गर्दा प्र्याक्टिस चाहिँ हिन्दीको, त्यो एउटा कुरा। र अर्को कुरा मैले के भन्न चाहन्छु, पटक पटक जुन कुरा चाहिँ त्यो आयो कि भारतीय चेलीहरू आएर चाहिँ दादागिरी गर्ने कुरा गरेछन्, त्यो भारतीय भनेको भारत मात्र, कुनै पनि विदेशी चाहिँ केटीहरू बिहा गरेर नेपालमा आउँछन्, तिनीहरूको श्राद्ध नेपालीले गर्छ, त्यो विदेशीले गर्दैन। उसले सबै कुरा आफ्नो आमा बुवा दाजु भाइ हित दोस्त दुनियाँलाई त्यागेर नेपालीलाई अपनाएर नेपालमा त्यो चाहिँ आएको हुन्छ। नेपालको त्यो आमा बन्छ, नेपालको सन्तानको कुनै पनि नेपालीसँग बिहा गरेपछि कुनै नेपालीको त्यो चाहिँ बुहारी हुन्छ, श्रीमती हुन्छ, अनि कुनै पनि नेपालीको सन्तानको त्यो आमा बन्छ। आमा बनेर त्यत्रो त्याग गर्छ, त्यसले घर सम्हाल्छ, बच्चाको लाई हुर्काउँछ, यो नेपाल एउटा शुद्ध नेपाली योग्य नेपाली बनाउँछ। त्यस्तोलाई पटक पटक चाहिँ हेप्ने, पटक पटक चाहिँ अपमानित गर्ने, त्यो सुन्दा सुन्दा चाहिँ म आत्तिसके थिएँ। अनि अस्ति चाहिँ मेरै अगाडि त्यो किसिमको कुरा चाहिँ उहाँले बोल्नुभयो, अनि भित्र मलाई चाहिँ धेरै चाहिँ एकदम आगो बलेको जस्तो थियो। जस्तो आज आज पनि यहाँले जस्तो नयाँ नक्साको सन्दर्भमा नै अहिले देशभरि नै त्यो बहस चलिराखेको सन्दर्भ पनि छ। भारतसँग चाहिँ कसरी संवाद गर्ने, वार्ताको माध्यमबाट नेपाली भूमिमा रहेका भारतीय सुरक्षाकर्मीलाई चाहिँ कसरी पठाउने भन्ने कुरा पनि छ। तर यहाँले नक्सा मात्र सार्वजनिक गरेर हुँदैन, त्यो भूमि फिर्ता ल्याउनको लागि सरकारले दृढता देखाउनु पर्ने लगायतको कुरा पनि गर्नुभएको थियो। हाम्रो भूमि फिर्ता लिनको लागि चाहिँ नेपालले गर्नुपर्ने चाहिँ के छ? अब सरकारले कसरी अगाडि बढ्नुपर्छ, नेपालभित्रै रहेका राजनैतिक दलहरूले के गर्नुपर्छ, र त्यस्तै गरी त्यो लिम्पियादुरा लिपुलेको कुरा मात्रै रहेन, सुस्ताको कुरा अथवा तराईकै क्षेत्रमा र नेपालभरि नै 71 स्थानमा भारतले सीमा अतिक्रमण गरेको भन्ने कुरा पनि रहेको छ। ती क्षेत्रहरूमा पनि नेपाली भूमिलाई चाहिँ सुरक्षित गर्नको लागि हामीले के गर्नु पर्ला? अब कुरा त यहाँ धेरै छ, तर चाहिँ म छोटकरीमा र सानोमा चाहिँ म के भन्न चाहन्छु भने कि अब यो जुन सीमाको कुरा उठेको छ त्यो एक दिनको कुरा होइन, एक रातको कुरा होइन। अनि त्यति बेला हाम्रो नेपाली चाहिँ शासकहरू गरिराखेका थिए। हाम्रो परराष्ट्र मन्त्री कहाँ सुत्नु भएको थियो, हाम्रो रक्षा मन्त्री कहाँ सुत्नु भएको थियो, हाम्रो गृह मन्त्री के गरिरहनु भएको थियो, किन चुप लाग्नु भयो थियो 12 वर्षसम्म? कहिले आवाजै उठिएन, आवाजै सुनिएन। 81 चाहिँ के कुरा नमिलेर चाहिँ 81 भन्नुहुन्छ कि चाहिँ हाम्रो जग्गा जमिन चाहिँ उनीहरू भारतका मान्छेहरू चाहिँ हाम्रो जग्गा जमिन चाहिँ लिच्यो भने। तर त्यो हुन पनि सक्छ, त्यसमा छैन। हाम्रो मान्यता हो कि भारत होस् या चाइना होस्, 1 इन्च जग्गा हामी छोड्न तयार छैनौँ, किनभने कि नेपालको जग्गा जमिन हाम्रो चाहिँ मान हो, सम्मान हो, विमान हो, त्यसको लागि हामी मर्न मिट्न पनि तयार छौँ। तर जुन किसिमको रखवाली गरिरहेछन् यो जिम्मेदारहरू, के गरिराखेथे, के कुरा थियो अहिलेसम्म 12 वर्षसम्म, जुन कुराले गर्दा चाहिँ यहाँहरू चुप लाग्नु भएको थियो, रातारात यो हल्ला गर्ने, आवाज उठाउने कारण के हुन सक्छ? के कुरा मिलेन? एउटा कुरा यो, यदि अहिले शङ्कास्पद कुरा म गर्दैछु, यदि वाकई चाहिँ भारतले हाम्रो जग्गा मिचेछ भने त्यसको लागि म स्पष्ट कुरा तपाईँको माध्यमबाट भन्न चाहन्छु कि गल्ती हाम्रो देशका शासकहरूले गरेकै हुन्, त्यसमा कुनै शङ्का छैन। तर त्यस्तो अवस्थामा अब के गर्ने हामीले? अब हाम्रो त यस्तो चाहिँ न निल्ने न उगल्ने अवस्था हाम्रो भएको छ। अब यस्तो हेर्दाखेरि क्लियर यस्तो स्पष्ट देखिन्छ कि जुन थालमा हामी खाने र त्यही थालमा हामी होल मात्रै गर्न चाहिँ खोजिरहेका छौँ। मैले के भन्न चाहन्छु भने कि यदि तपाईँ पहिला सक्षम बन्नुहोस्, तपाईँ योग्य बन्नुहोस्, अनि च्यालेन्ज दिनुहोस्। तर आजको दिनमा पनि जस्तो नेपाल भारतभन्दा आकारमा सानो छ अथवा ऊभन्दा आर्थिक रूपमा कमजोर छ, सैनिक रूपमा पनि अथवा सैन्य शक्तिमा पनि कमजोर छ भन्दै गर्दाखेरि पनि तर उसले लगातार भारतको त्यो हेपाई चाहिँ सही राख्नु मात्र पर्छ भन्ने पनि त होइन होला नि त? कतै न कतै रूपमा भारतले हेपेछ भने गलत कुरा हो। यदि भारतले, मैले पहिले नै भनिदिएँ कि भारत हो या चाइना हो, कसैको हेपाई बर्दाश्त गर्न सक्दैनौँ। यदि हेपेछ भने
तर कुनै षड्यन्त्रको तहत कुनै नाटकको तहत यदि तर यो आजसम्मको कुरा स्थिति आएको छ हेर्दाखेरि त नेपाल सरकारले र भारत सरकार बीच विगतमा भएका जति पनि सन्धि सम्झौता छन्, चाहे त्यो कर्णालीको खास गरी महाकालीको सन्दर्भमा गरिएको होस् वा कोशीको सन्दर्भमा गरिएको होस् वा गण्डकको सम्झौतामा गरिएको होस्, प्रत्येकमा नेपाली पक्ष ठगिराखेको, तराईकै भूमि चाहिँ डुबानमा परिराखेको, त्यही सिँचाइको लागि चाहिने पानी चाहिँ उपलब्ध नभइराखेको भन्ने कुरा त बारम्बार आइराखेको हुन्छ। यो जलस्रोतको सम्बन्धमा कुरा भयो। अन्य क्षेत्रमा पनि लगातार चाहिँ भारतीय पक्षबाट चाहिँ नेपाली पक्ष त त्यो अपमानित भइराख्नु पर्ने, अहिले पनि त्यहाँका नेताहरू नेपाललाई धम्कीको भाषा प्रयोग गरिराखेका छन्। यो कुरा चाहिँ कहिलेसम्म सही राख्ने त त्यसो भए? तपाईको क्वेश्चन एकदम राम्रो हो, म एकदम सहमत छु। तर मैले के भन्न चाहेछु भने कि जब हम तपाईलाई थाहा छ कि फला व्यक्तिले चाहिँ मेरो साथमा जहिले पनि अन्याय गरिरहेको छ, त्यस्तो मान्छेसँग किन नसचेत हुने, किन सचेत भएन हाम्रो देशले? हाम्रो देशका शासकहरू किन आँखा चिम गरेर बसेथे? पहिला पनि भुक्तभोगी महाकालीको कुरा गर्नुभयो, तपाईँको सुस्ताको कुरा हो, कहाँ कहाँ अहिले थुप्रै चर्चा त बीच बीचमा उठेकै हो। त्यति थाहा होइन, मैले त हुँदा पनि पत्रकारको रूपमा यहाँ अहिले संसदमा हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ भनिसकेपछि, शासकको रूपमा तपाईँ नै अहिले विधि निर्माण गर्ने ठाउँमा हुनुहुन्छ भनिसकेपछि यहाँलाई चाहिँ प्रश्न गरे, अब चाहिँ त्यो असमान सम्बन्ध फेरि तोड्नको लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ? नेपाली शासकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? अब मैले आज सदनमा पनि भने र अहिले पनि भन्दैछु कि नक्सा चाहिँ यो कागजको त्यो टुकडामा चाहिँ नक्सा कोरेर त्यो जग्गा फिर्ता होनेवाला छैन। या हामीले कोरेछौँ भने या भारतले कोरेछ भने हाम्रो जग्गा यो किसिमले बोलेर र कागजमा नक्सा चाहिँ कोरेर हाम्रो जग्गा फिर्ता आउने अवस्था छैन। अब जग्गा फिर्तै लिनु छ भने हामीले चाहिँ एउटा कूटनीतिक चाहिँ वार्ताको माध्यमबाट हामी अघि बढ्नुपर्छ अनि मात्र हामीले चाहिँ यो जग्गा फिर्ता ल्याउन सक्छौँ। हामी अहिले हाम्रो जुन अहिले स्थिति छ, तपाईँ पहिले नै भनिसक्नुभयो, मलाई भन्नु पर्दैन, जुन हाम्रो देशको स्थिति छ, हामी लडाई गरेर चाहिँ आफ्नो जग्गा फिर्ता ल्याउन सक्दैनौँ। हामी अहिले त्यसको लागि योग्य चाहिँ आफूलाई ठान्नु हो भने मूर्खता हो, जनतालाई धोखा दिने हो, देशको साथमा विश्वासघात गर्ने अवस्थाको सिर्जना गर्ने बाहेक अरू केही हुन सक्दैन। जनतालाई दुःख दिन खोज्नु भन्दा त अब म स्पष्ट भन्न चाहन्छु कि जनतालाई दुःख दिने कोसिस नगरौँ। हुने कुरा के भएछ, हाम्रो जग्गा यदि मिचेछ भने, सहीमै मिचेछ भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छौँ। यहाँ आफैलाई चाहिँ के लाग्छ, यहाँले अघिदेखि नै यदि मिचिएको छ भन्ने वाक्यांश लगातार प्रयोग गरिराख्नु भएको छ, नेपालको भूमि चाहिँ भारतीय पक्षबाट चाहिँ मिचिएको छ भन्ने लाग्छ कि लाग्दैन? यहाँ आफै चाहिँ कतिको दृढ हुनुहुन्छ त्यो कुरामा? भन्न सक्छु, मैले भनिदिएँ तपाईँलाई कि भारतले भन्छ कि लिपुवाधुरा, लिपु लेक, काली नदी मेरो हो अनि हामी नेपाली हामी भन्छौँ कि हाम्रो मेरो हो। अनि दुईटाको लडाई, यो समस्याको समाधान टेबल बाहेक के हुन सक्छ तपाईँ आफै भन्नु। जब उनले भारतले भन्छ कि यो मेरो हो अनि हामीले भन्छौँ होइन यो मेरो हो, यस्तो अवस्थामा हामी चाहिँ वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्छौँ। जनतालाई दुःख दिने, जनतालाई धोखा दिने, जनतालाई विश्वासघात गर्ने किसिमको वातावरण नबनाऊ म भन्न चाहन्छु। अब मैले अन्तिममा यहाँबाट जान्न चाहिराखेको, यहाँले अगाडि पनि भन्नुभयो भारतसँग लड्न सक्ने अवस्था छैन, हामीले कूटनीतिक तवरबाट नै समस्याको सम्बोधन गर्नुपर्छ, तर भारतको सार्वभौमसत्ता रक्षाको लागि, त्यहाँका नागरिकहरूको सुरक्षाको लागि चाहिँ नेपाली नागरिकहरू गएर त्यहाँ लड्नुपर्ने आजको स्थिति छ। तर आफ्नै भूमि चाहिँ भारतबाट अतिक्रमण हुँदै गर्दाखेरि चाहिँ नेपालभित्रकै राजनैतिक शक्तिहरू एकजुट हुन नसकिराखेको, यो विषयमा पनि मतमतान्तर भइराखेको, संविधान संशोधनको कुरा चाहिँ अगाडि आउँदै गर्दाखेरि त्यसलाई पनि अगाडि बढाउन चाहिँ बडो कठिन परिराखेको जस्तो देखिन्छ। अब कूटनीतिक वार्ताहरू गर्दाखेरि चाहिँ नेपाली पक्षको तयारी के हुनुपर्छ र हामीले कसरी चाहिँ त्यो भूमि ल्याउने संक्षेपमा? होइन, यो सर्वप्रथम म के भन्न चाहन्छु तपाईँको माध्यमबाट कि यो राज्यको जिम्मेदारी हो। राज्यले सबै पक्षलाई समेट्नुपर्छ, सबैको विश्वास लिनुपर्छ, सबैको भरोसा लिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। राष्ट्रको हितमा सबैले एकजुट हुनुपर्छ, यो हाम्रो पनि मान्यता हो। तर राष्ट्रको थुप्रै अझ समस्या छ, जसरी संविधान संशोधन भइराखेको छ, संविधान संशोधनको विषय लिएर आज मैले यो 2 वर्षदेखि यही सदनमा हामी कति चाहिँ गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। त्यो पनि यही देशको जनताको हितमा, यही देशको जनताको लागि हामी आवाज उठाइरहेका छौँ। हाम्रो मान्यता छ, हाम्रो पार्टीको मान्यता छ
कि संविधान संशोधन गर्नु छ भने हामी प्याकेजमा जाउँ, प्याकेजमा हामी समस्यालाई समाधान गरौँ। पटक पटक हामी भन्दै आएछौँ, त्यत्रो चाहिँ सैकडौँ चाहिँ नेपालीहरू आफ्नो जानको चाहिँ शहादत पनि दिएछन्, आहुति पनि दिएछन् त्यसको लागि। अनि त्यो समेटेर हामी एकजुट भएर चाहिँ संविधान संशोधनमा हामी एकमत हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता। तर पनि आइराखेको अहिले पछिल्लो समय यहाँले भन्नुभयो तराईको समस्याको सन्दर्भमा अथवा तराईको हक अधिकारको लागि मधेसका नागरिकहरूले गरेको त्यो सङ्घर्षको सन्दर्भमा पनि कतै न कतै त्यो मागहरू सम्बोधन हुनुपर्छ अथवा संविधान संशोधन हुनुपर्छ भन्ने कुरा यहाँहरूले विगतदेखि उठाइराख्नु भएको छ। त्यो सन्दर्भमा संशोधन प्रस्ताव संसदमा प्रस्तुत पनि भएको थियो। तर आजको दिनमा त्यो त नेपालभित्रको हाम्रो आन्तरिक कुरा भयो। तर भारतसँगको भूमि प्राप्त गर्ने सन्दर्भमा एउटा त्यो गतिलो प्रमाणको रूपमा चाहिँ नेपालको नक्सा, नेपालका सम्पूर्ण राजनैतिक दलहरूले एकमतले पारित गरेको भन्ने कुरा चाहिँ त्यो प्रमाणको रूपमा प्रस्तुत गर्नुको लागि हुन लागेको संविधान संशोधन र आम नागरिकको अधिकारको लागि हुन लागिराखेको संशोधनको कुरालाई चाहिँ एकसाथ मिसमास गर्ने कि त्यसलाई चाहिँ फरक तरिकाले अगाडि बढाउने? तपाईको प्रश्न बहुत राम्रो छ, तर यो चाहिँ पुरा जुन सरकारी जुन एजेन्डा आएको छ संविधान संशोधनको, त्यो एजेन्डा ल्याउनु भन्दा के हामीसँग छलफल गर्नु आवश्यकता बुझ्नु पर्थेन? कुनै दलसँग उहाँले सल्लाह गरेर ल्याउनु भएको हो? कुनै दलसँग चाहिँ मलाई त लाग्छ कि प्रमुख दल नेपाली काङ्ग्रेससँग पनि सरसल्लाह गरेर ल्याउनु भएको छैन। केही चाहिँ राष्ट्रको हितमा हितको कुरा आउँछ भन्ने कमसे कम राष्ट्रिय दलहरूसँग चाहिँ सरकारले सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। कुनै सरसल्लाह नगरेर चाहिँ त्यो एजेन्डा आएको छ। अनि त्यो एजेन्डा आएछ भने स्वागत छ, त्यसको म स्वागत गर्दैछु, मेरो पार्टी पनि स्वागत गर्दैछ। तर पटक पटक चाहिँ जुन हामी प्रयास गरिरहेछौँ कि संविधान संशोधन आवश्यक छ फला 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 बुँदा, त्यो बुँदामा यो सरकारले झुठाई मात्रै गरेको छ। हुन्छ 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 गर्दा गर्दा 2 वर्ष चाहिँ कटिसक्यो छ। तपाईहरूलाई थाहा छ, हामीले चाहिँ सरकारलाई सपोर्ट पनि गरेका थियौँ उहाँकै आश्वासनमा। अनि उहाँको त्यो झुठा आश्वासन चाहिँ उहाँले पुरा नगरेको अवस्थाले गर्दा हामी चाहिँ आफ्नो समर्थन पनि फिर्ता लियो। अब यस्तो अवस्था ठिक छ, राष्ट्रको हितमा हामी एक साथ छौँ, तर त्यस्तो चाहिँ जसले विश्वासमा कहिले खरै उत्रिएको छैन त्यस्तो मान्छेको फेरि विश्वास कसरी गर्ने? ठिक छ, संविधान संशोधन गर्नुहोस्, तर प्याकेजमा गर्नुहोस्। त्यो राष्ट्रको भूमि हो र राष्ट्रको जनतै राख्दैन भने भूमि रहेर के हुन्छ? भूमि कसको लागि हुन्छ? राष्ट्रको जनताको लागि हुन्छ। राष्ट्रको जनताको हितको बारेमा तपाईँ सोच्नुहुन्न, भूमिको मात्रै सोचेर के गर्नुहुन्छ? त्यो पनि हाम्रो मान्यता हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। ल ओके, हस्। उहाँ हुनुहुन्थ्यो राजपा नेपालकी सांसद, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ अमृता देवी अग्रहरी। उहाँसँग हामीले उहाँहरूले दर्ता गर्नुभएको संविधान संशोधनको प्रस्ताव र त्यसको साथसाथमा चाहिँ अहिले पछिल्लो समयमा आइराखेका विभिन्न समसामयिक विषयवस्तु राज संसदमै भइराखेको जुन पछिल्लो संसदमा एकले अर्कोलाई आरोपित गर्ने कुरा पनि चलिराखेको छ, यसै विषयमा सन्दर्भित भएर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र जाँदा जाँदै नेपाली नागरिकहरूलाई जो समस्यामा परेका थिए विदेशी भूमिमा, उनीहरूलाई नेपालले आफ्नो देशमा फिर्ता ल्याएको छ। यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दै म मदन खाती बिदा चाहन्छु। नमस्कार। जनता, भूमि, सरकार र सम्प्रभुता राज्यका महत्त्वपूर्ण आधार तत्त्व हुन्। जहाँ जनता त्यहाँ नै राष्ट्रको राष्ट्रियता। राज्यको भूमिमा बस्ने जनतामा त राष्ट्रियताको नाता हुन्छ नै, राष्ट्रले दिएको नागरिकता वा राहदानी बोकेर परदेश पुगेको जनतामा पनि राष्ट्रियताको नाता हुन्छ। राष्ट्रले पनि विदेशमा पुगेका नागरिकको हित सोचेकै हुन्छ, संरक्षण गरेकै हुन्छ। यति मात्र होइन, परदेशको भूमि रक्षाका लागि लडिरहेका आफ्ना नागरिकमाथि पनि सरकारले चासो राखिरहेको हुन्छ। विश्व यात्रामा निस्केको नागरिकसँगै राष्ट्रको प्रतिष्ठा हिँडिरहेको हुन्छ। आज नेपाली जनता जहाँ छन् त्यहाँ नेपाली राष्ट्रियतासँगै उपस्थित छ। उनीहरूले त्यहाँ आर्जन गरेको इज्जत राष्ट्रिय गौरव बनेको छ। नेपाली जनता जगतको जुनसुकै कुनामा पुगेर अलपत्र परे पनि उनीहरूको जीवन रक्षा र घर फर्कने व्यवस्था गर्नु सरकारको दायित्व हुन्छ। यही दायित्व बोधका साथ कोरोनाका कारण अप्ठ्यारामा परेका जनतालाई सरकारले स्वदेश फर्कने व्यवस्था गर्दैछ।
अध्ययन, उपचार तथा रोजगारीको खोजीमा परदेश पुग्दा कोरोनाका कारण विश्वव्यापी महामारीको विपद आइपरेपछि सरकारले विदेश स्थित कूटनीतिक नियोगको समन्वयमा नेपाली नागरिकलाई घर फर्काएको हो। सरकारले उपलब्ध गराएको सुविधाको सदुपयोग गरी हजारौं नेपाली घर फर्कँदैछन्। यसरी फर्केका नेपालीलाई काठमाडौँमा केही दिन होल्डिङ गरी सुरक्षित विधिबाट सम्बन्धित जिल्लाको सदरमुकाम हुँदै गाउँ तथा नगरपालिकामा पठाइनेछ। सरकारले गरेको यो व्यवस्था विदेशमा समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनी र स्वदेशमा पर्खी बसेका उनीहरूका आफन्तको खुसीको विषय त हो नै, साथै राज्यप्रति नागरिकको विश्वास बलियो बनाउने कार्य पनि हो। राज्यले दक्षिणी छिमेकी देशबाट आउने नागरिकप्रति पनि यस्तै दृष्टिले हेर्नु छ। आज मानिस विश्वको जुनसुकै कुनामा रहेको भए पनि महामारीका बेला त्यही देशमै रहेर उपचार गरी जिउन पाउनुपर्ने सर्वव्यापी मान्यतालाई कति देशले बेवास्ता गर्नाले पनि राष्ट्र आफ्ना नागरिक फर्काउने उपाय गर्न बाध्य भएको हो। विदेशमा बसेर अनेक हन्डर खाई खपी नसक्नु भएपछि बाँचे पनि बाँचौँला, मरे पनि जन्मभूमिमै मरौँला भनी नेपाली नागरिक घर फर्केका छन्। सीमा पार गरी स्वदेशमा पाइला टेकेर शान्तिको सास फेरेका नागरिकलाई सरकारले घर पुग्ने सुरक्षित प्रबन्ध गर्नु आवश्यक छ। कोरोनाको त्रासबाट बाँच्न भन्दै स्वदेश आएका नेपाली बस पल्टिएर बाटामै बितेका पनि छन्। कोरोनाले भन्दा ठुलो जनक्षति यातायातका कारण भएको छ। शुल्क तिरेर सुरक्षित यात्रा गर्न पाउनु नागरिकको अधिकार हो। यसमा सरकार सचेत हुनु छ। देशभित्र होस् वा विदेशमा आफ्ना नागरिकलाई सुरक्षित यात्राको व्यवस्था गर्नु राज्यको कर्तव्य हो। प्रत्येक नागरिकको उपस्थिति, योगदान र विचारले यो राष्ट्र बनेको हो। शिरमा राष्ट्र बोकेका हरेक नेपालीको जीवन सुरक्षाका लागि राज्यले जिम्मेवारी लिनु छ। मुलुकका लागि मालपोत, कर, राजस्व तिरेका नागरिकप्रति सरकारले कल्याणकारी राज्य सञ्चालन गर्नु छ। यो नै कुशल राज्य सञ्चालन हो। यसबाट नै राष्ट्र र राष्ट्रियता बलियो हुनेछ। वयम राष्ट्रे जागृयाम।